भरिएको पार्टीलाई हामी उत्कृष्ट पार्टी बनाउन चाहन्छौँ। शुद्धिकरण र शुद्धिकरण पार्टीलाई गरेर एउटा केवल कङ्ग्रेस पार्टी बनाउन चाहन्छौँ। हाम्रो उद्देश्य त्यही छ। त्यति मात्र होइन, अहिले कङ्ग्रेस पार्टीले शिक्षक सङ्गठन कहाँ छ, शिक्षक गुरुहरू कहाँ छ खोज्न सकिराखेको छैन, कर्मचारी साथीहरू कहाँ छ, त्यो दुःख छ, त्यो पीडा छ, उहाँहरूको अभाव के छ, उहाँहरूले देखेको सजायको सपना के छ, त्यो हामीले खोजी गरिराखेको छैनौँ। त्यति मात्र होइन, यहाँ धेरै वृद्ध हाम्रो बुवा माहरू देख्दैछु, उहाँहरूको अनुरोधको कुरा के छ त्यो पनि खोज्न सकिराखेको छैनौँ। त्यति मात्र होइन, हाम्रा नयाँ पुस्ताका भाइ बहिनीहरू देख्दैछु, उहाँहरूले देखेको भविष्यप्रतिको सपना कङ्ग्रेस पार्टीको मात्र होइन, समग्र यो खोटाङको भूगोल र यो देशको भूगोल र यो देशको भविष्यको बारेमा सजाइ राखेको सपनाहरू कङ्ग्रेस पार्टी खोटाङले आजसम्म खोज्न सकेको छैन। त्यसो भएको हुनाले हामी तिनै सपनाहरूको खोजी गर्दै हाम्रा अग्रज व्यक्तित्वहरूको अनुरोधको कुरा अनुभूतको कुराहरू पठाउँदै हामी एउटा पार्टीको दृष्टिकोण बनाउन चाहन्छौँ। त्यही दृष्टिकोणलाई हामी एजेन्डामा रूपान्तरित गरेर कङ्ग्रेस पार्टीलाई एउटा मार्ग प्रशस्त गरेर कङ्ग्रेस पार्टीको भविष्य निर्माण गर्ने एउटा मार्ग प्रशस्त गरेर त्यो मार्गमा कङ्ग्रेस पार्टीलाई बढाउन चाहन्छौँ। अनि हामी कङ्ग्रेस पार्टीलाई साझा बनाउन चाहन्छौँ, सबै जातिको पार्टी बनाउन चाहन्छौँ, सबै धर्मको पार्टी बनाउन चाहन्छौँ, सबै लिङ्गको पार्टी बनाउन चाहन्छौँ, हरेक भूगोलको पार्टी बनाउन चाहन्छौँ। अनि हामी सबै सबैको पार्टी बनाएर कङ्ग्रेस पार्टी भित्र कङ्ग्रेसको झन्डा बोकेर हिँड्दै गर्दा गर्वको साथमा म नेपाली कङ्ग्रेस हुँ भनेर हिँड्ने वातावरण निर्माण गर्न चाहन्छौँ। त्यसका निम्ति रवि प्रकाश राई र तीर्थ भट्टराईको निर्धार हो।